टोडीखेलमा गौरा पर्व मनाउने क्रममा नेताहरू विरुद्ध नाराबाजी भएको छ। सोमबार गौरा पर्व मनाउने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका नेताहरू विरुद्ध नाराबाजी भएको हो। नाराबाजीपछिको सम्बोधनमा ओली समेत भए पनि देउवा भने आक्रोशित देखिनु भएको थियो। ओलीले नयाँ पुस्ताले सभ्यता, शिष्टता र मर्यादा बिर्सेको टिप्पणी गर्नुभएको छ। उहाँले नयाँ पुस्ताले आफ्नो परम्परा र संस्कृति अनुसार सभ्यता र शिष्टता बिर्सेको देख्दा अचम्मित भएको पनि उल्लेख गर्नुभयो। नयाँ पुस्ताको अकर्मण्यता नेपालीपन नभएको भन्दै ओलीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दिन युवाहरूलाई आग्रह गर्नुभएको छ। उहाँले नेपाल मेलमिलाप शान्तिपूर्ण देश भएको पनि तर्क गर्नुभयो। नेपाली समाज संस्कृतिले भरिपूर्ण भएको भन्दै प्रधानमन्त्री ओलीले नेपाली समाज जति बितोल्न खोजे पनि, जति भाड्न खोजे पनि नभाडिने जिकिर गर्नुभएको छ। उहाँले नेपालको मौलिक कला र संस्कृतिको जगेर्ना गरी विश्वव्यापी फैलाउनु पर्ने पनि उल्लेख गर्नुभयो। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दिउँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गौरा पर्व बिथोल्नेहरूलाई कारवाही गर्न सरकारसँग माग गर्नुभयो। गौरा पर्व विशेष कार्यक्रमलाई सम्बोधन गर्नु अघि केही युवाहरूले नेताहरूको विरोधमा नारा जुलुस गरेपछि आक्रोशित भएका देउवाले काठमाडौँमा आएर गौरा पर्वको कार्यक्रम बिथोल्नेहरूलाई काठमाडौँवासीले ठिक पार्ने पनि चेतावनी दिनुभएको छ। उहाँले विरोध गर्नेहरू पछाडि कसको हात छ र कुन तत्त्व त्यसको पहिचान गरी कारवाही गर्नुपर्ने भन्दै नेपाली समाजमा नैतिकता हराउँदै गएको टिप्पणी गर्नुभयो। यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डकी जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ धेरै जानकारी दिएको छ। सभापति देउवाले गौरा लगायतका चाडपर्वहरूले नेपालीहरूलाई एकतामा बाँध्ने विश्वास पनि व्यक्त गर्नुभयो।